नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल मंसिर 1 गते बुधबार, कार्तिक शुक्ल पक्षको त्रयोदशी तिथि, सन् 2021 नोभेम्बर 17 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सर्वोच्च अदालतमा देखिएको विवाद जति सक्दो छिटो समाधान हुनुपर्ने सत्तारूढ 5 दलको निर्णय, तर देउबा, प्रचण्ड र नेपाल भने पर्ख र हेरको अवस्थामा। तिब्बतसँग सीमा जोडिएको गोर्खाको लोक्पामा निरन्तर पहिरो, पदमार्ग खुलाउन पहल नहुँदा स्थानीय बासिन्दालाई शास्ति। सिरियस खालको बिरामीहरू चाहिँ हेली बाहेक अरू विकल्प देखेन। खच्चरबाट खाद्यान्नहरू ढुवानी हुन्थ्यो यो पहिरो आउनुभन्दा अगाडि, अहिले त्यो पनि अब खच्चर हिँड्न सक्ने अवस्था पनि छैन। रेमिट्यान्स र विदेशी विनिमय सञ्चिति घटेको घटे, शोधान्तर स्थिति 76 अर्ब 14 करोड घाटामा। रुसी र फ्रान्सेली राष्ट्रपति बीच फोन वार्ता, आप्रवासी र सीमा समस्या बारे छलफल। र कतारमाथि नेपाली महिला टोलीको शानदार जित, अब लिग खेल्ने खेलाडीको स्वास्थ्य जाँच हुने। काया कैरनमा अब खबरको सिलसिला। सत्तारूढ गठबन्धनको उच्च स्तरीय समन्वय समितिले सर्वोच्चको विवादमा यथाशीघ्र निकास हुनुपर्नेमा जोड़ दिएको छ। समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा सिंहदरबारमा हिजो बसेको बैठकले न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी निकास दिनुपर्ने निर्णय गरेको हो। सम्बन्धित सबै पक्षबाट छिटो निकास दिन पहल हुने आशा समितिको छ। समितिले राजनीतिक घटनाक्रमको समीक्षा र विश्लेषण पनि गरेको छ। संविधानको प्रभावकारी कार्यान्वयन, राष्ट्रियता र लोकतन्त्रको सम्वर्धनमा जोड़ दिने निर्णय पनि गरेको छ। न्यायालयको संकट समाधान गर्ने बारे सत्ता गठबन्धन दलभित्रै मतभेद देखिएको छ। गठबन्धनका 5 दल सम्मिलित उच्च स्तरीय राजनीतिक समितिको हिजोको बैठकमा सर्वोच्चमा देखिएको विवादलाई यथास्थितिमा राख्न नहुनेमा नेताहरू सहमत भए पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बहिर्गमनबारे एकमत हुन सकेको छैन। बैठकले न्यायालय संकटको निकास छिटै दिनुपर्ने निचोड निकाले पनि प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अझै केही दिन पर्खने र त्यसपछि मात्र टुङ्गोमा पुग्नुपर्ने अडान लिनुभएको छ। न्यायालय भित्रबाटै समाधानको प्रयास भइरहेकाले केही दिन पर्खनुपर्ने उनीहरूको भनाइ छ। सर्वोच्च न्यायालयका सहकर्मी न्यायमूर्तिहरू संगठित अवज्ञामा उत्रिएको 3 हप्तासम्म पनि राजीनामा दिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा तयार नभएपछि मध्यवर्ती बाटो खोज्ने गृहकार्य भइरहेको छ। तर जवरालाई उद्धार गर्न र उहाँमाथि उठेको प्रश्नलाई निरस्त बनाउन धेरैजसो न्यायाधीश तयार देखिएका छैनन्। नेपाल बारको अगुवाईमा कानून व्यवसायीले हरेक दिन मूलगेटमा गरेको अवरोध छलेर प्रधान न्यायाधीश जवरा सर्वोच्च प्रवेश गरे पनि इजलास बसाउन सक्नु भएको छैन। अवज्ञा लम्बिएकोले इजलास फर्किन पनि न्यायाधीशहरूलाई मनोवैज्ञानिक दबाव बढेको छ। तर उनीहरू आफैले लिएको अडानका कारण सहमतिका नाममा इजलास फर्कन नसक्ने अवस्थामा छन्। न्यायाधीशहरूबीच छलफल निरन्तर भइरहेको छ। सर्वोच्च न्यायालयका सर्वोच्च प्रशासक आफ्नै आँगनमा आफू विरुद्ध दिनौ भइरहेको प्रदर्शनको दर्शक भएका छन्। तर प्रधान न्यायाधीशको आलोचना सहेर पनि पदमा रहने हटमा उहाँ रहनु भएको छ। यसैबीच सर्वोच्च अदालतमा 3 हप्तापछि बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा सुनवाई भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले अदालतमा देखिएको गतिरोध वार्ताको माध्यमबाटै समाधान गर्न आह्वान गरेको भोलिपल्टै असन्तुष्ट न्यायाधीशहरूको समूहबाट अलग भएका सर्वोच्च अदालतका 4 न्यायाधीशले हिजो नियमित इजलासमा काम गरेका हुन्। बम कुमार श्रेष्ठ, मनोज कुमार शर्मा, तेजबहादुर केसी र कुमार रेग्मीको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा पनि सुनवाई गरेको छ। आजका विभिन्न पत्रपत्रिकामा खबर छ। नेपाली कांग्रेसको नेतृत्वका लागि संस्थापन र इतर दुवै खेमाका नेताले प्रतिस्पर्धामा उत्रने तयारी थालेका छन्। केन्द्रीय महाधिवेशन आउन 3 हप्ता मात्रै बाँकी छँदा दुवै पक्षमा प्यानल बनाउन दबाव बढेको छ। महाधिवेशन आउन झण्डै 3 हप्ता मात्रै समय बाँकी छँदा पनि कुन पदमा उठ्ने टुङ्गो नलाग्दा तयारी गर्न भनी नपाएको नेताहरूले गुनासो गर्न थालेका छन्। यसैबीच नीतिगत विषयलाई विधान महाधिवेशनबाट टुङ्गो लगाएसँगै एमालेमा नेतृत्वको दौड़ शुरू हुने अनुमान थियो। तर 10औं राष्ट्रिय महाधिवेशन शुरू हुन 10 दिन मात्रै बाँकी हुँदा समेत नेतृत्वका विषयमा कोही नेताले मुख खोल्न चाहेका छैनन्। महाधिवेशनले चयन गर्ने 15 पदाधिकारीका लागि आफ्नो आकांक्षा बारे पनि नेताहरूले खुलेर बोलेका छैनन्।
काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सर्वोच्चमा देखिएको विवाद जतिसक्दो छिटो समाधान हुनुपर्ने सत्तारूढ 5 दलको निर्णय, तर देउवा प्रचण्ड र नेपाल भने पर्ख र हेरको अवस्थामा 3 हप्तापछि सर्वोच्चमा नियमित सुनवाई, 4 न्यायाधीश नियमित इजलासमा फर्किए लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। तिब्बतसँग सीमा जोडिएको गोरखाको चुमनुब्री गाउँपालिकाको चुम्चेत र छेकम्पार जाने बाटोको लोक्पामा पहिरो झर्न थालेको 3 महिना भयो। गएको साउन 30 गतेदेखि झर्न थालेको पहिरो अझै रोकिएको छैन। पहिरोका कारण गाउँपालिकाको 2 वटा वडाका बासिन्दाको तल्लो भेगसँगको सम्पर्क टुटेको छ। पहिरोमाथिको बस्तीमा खाद्यान्न, नुन तेल लगायतको चरम अभाव छ। निरन्तर खसिरहेको पहिरोको प्राविधिक अध्ययन गरेर खुलाउन र त्यो सम्भव नभए वैकल्पिक पदमार्ग बनाउन स्थानीय बासिन्दाको माग छ, तर 3 महिना बितिसक्दा पनि सरकारी निकायले पहल लिएको छैन। गोरखाबाट उज्यालो सहकर्मी किरण लोहनीको रिपोर्ट। घरै यसो थर्किन लागो जस्तो नि लाग्छ कि यताको घर त यताबाट नि आउँछ कि भन्ने डर लाग्दो रहेछ। पानी पऱ्यो भने त निन्द्रै लाग्दैन, एकदमै आएको आइ गर्छ। त्यतिखेर चाहिँ अनि धेरै सुत्न नि पाउँदैन कि, अब डर लाग्छ, अब कताबाट पो आउने हो, त्यति राम्रोसँग सुत्न पाउँदैन। पहिरो खसिरहेको ठाउँ नजिकै बस्तीकी छेवाङडोलमा हिउँदयाम सुरु भएपछि पहिरो केही थामिए पनि बेला बेला खस्ने ठुल्ठुला ढुङ्गा सहितको पहिरोले लोकपाका बासिन्दालाई चैनले बस्न दिएको छैन। स्थानीय बासिन्दाले घाँस दाउरा गर्ने डुयु जंगल र जंगलकै बीच भएर बनाइएको पदमार्गको अहिले नामो निशान छैन। पदमार्ग अवरुद्ध भएपछि अहिंसा क्षेत्रको रूपमा विश्वभर चिनिएको चुम उपत्यका जान लागेका पर्यटकहरू पनि निराश भएर पहिरो वारीको लोकपा गाउँबाटै फर्कने गरेका छन्। पेरू र जर्मनीका 2 पर्यटकलाई मनासोलु क्षेत्र घुमाउन ल्याएका पथ प्रदर्शक विवेक भट्ट। हामी चाहिँ अब 22 दिनलाई हिँडेको ट्रेकिङ, चुन भ्याली पनि, अनि त्यसपछि यता लार्के पास पनि दुइटै जानलाई भनेर आएको। मसित एकजना पेरू, एकजना जर्मनी गेस्ट छन्। काठमाडौँबाट लिने हो हामीले पर्मिट लिँदाखेरि। अब पर्मिट बेच्ने ठाउँमा चाहिँ यता बाटो बिग्रिया छ भनेर भन्दैन। मलाई त थाहै थिएन। अब यहाँ बाटो उकालो आउँदाखेरि पो मान्छेले भन्दै गएपछि पो थाहा भयो। विदेशीले चाहिँ आकाशबाट गडेङ गुडुङ आयो, अब ठुलो पानी पर्छ कि क्या हो भन्दै थियो मलाई। त्यहाँनिर पहिरो खसिएको थियो, पहिरो खसियालाई चाहिँ फुलले आकाशबाट गडेङ गुडुङ भयो, धेरै पानी पर्ला हो भनेर भन्थ्यो। पहिरोकै कारण चुम भ्याली घुम्न जान चाहने 200 भन्दा धेरै विदेशी पर्यटकले भ्रमण रद्द गरेका छन्। पर्यटक नै नआएपछि पहिरो भन्दा माथिल्लो भेगमा पर्यटन व्यवसाय गर्नेहरूको आय आर्जनको मेलो हराएको छ। यसबाहेक माथिल्लो भेगका बासिन्दालाई परेका शास्ति बारे छेकम्पारका छाङ दोर्जेलामा यसले चाहिँ विगत लामो समयदेखि खाद्यान्नको अभाव टारिनको साथै पर्यटन क्षेत्रमा पनि धक्का लगाएको छ। सामान्य रोग चाहिँ अब त्यही ट्रिटमेन्ट हुन्छ, तर सिरियस खालको बिरामीहरू चाहिँ हेली बाहेक अरू विकल्प देखेन। खच्चरबाट खाद्यान्नहरू ढुवानी हुन्थ्यो यो पहिरो आउनुभन्दा अगाडि। अहिले त्यो पनि अब खच्चर हिँड्न सक्ने अवस्था पनि छैन। अब मान्छे बिना भारी, त्यो पनि एकदम जोखिम मोलेर आफ्नो ज्यानलाई रिस्कमा राखेर दौडेर पार गरिरहेछ केही मान्छेहरू। अहिले पहिरो गएको ठाउँ भएर गोर्खाको चुम्नुबुरी गाउँपालिकाका 2 वटा वडामा पुगिन्छ, तर 3 महिना यता पहिरो भन्दा माथिल्लो क्षेत्रका 500 भन्दा बढी घरधुरीको तल्लो क्षेत्रसँग सम्पर्क टुटेको छ। घरमा भएका खानेकुरा सकिएका छन्। आफ्नो दुःख सुखका कुरा आफैले जिताएका प्रतिनिधिलाई सुनाउनु पनि पाएका छैनन्। पहिरोकै कारण वडा नम्बर 6 का वडा अध्यक्ष लोप्साङ लामा पनि 3 महिनादेखि घरबाट 4 घण्टा टाढाको वडा कार्यालय पनि पुग्न सक्नु भएको छैन। जम्मा 6 नम्बर वडामा चाहिँ 280 घर जति छ। 22 घर जति चाहिँ यहाँ केही समस्या परेन, यहाँ खचराहरू आइरहेछ। अनि हामी पनि यहाँबाट चाहिँ 3 महिना जाँदा पनि हामी चाहिँ ओराल कार्यालयसम्म पुग्नु सकिरहेको छैन। हामी 2-3 चोटि पुग्ने कोसिस गर्यौँ, पहिरो छेउमा पुगेपछि फर्किनु पर्ने भयो। अत्यन्तै जरुरी काम परेकाहरू पहिरोकै बीचबीचबाट दौडाउँदै जोखिमपूर्ण रूपमा आवत जावत गर्दै आएका छन्। पहिरो छलेर ओहोरदोहोर गर्नका लागि वैकल्पिक बाटो त छ, तर भिर पहराका बुट्यान समाउँदै पुरै एक दिन हिँड्न उति सहज छैन। त्यसमाथि बाटोमा कुनै बस्ती नभएकाले खानपिनको उपाय पनि हुँदैन। पहिरो छलेर अर्को पदमार्ग बनाउन सकिने वडा अध्यक्ष लोप्साङ लामाले बताउनुभयो। सम्भव चाहिँ छ, तर धेरै ठुलो खर्च हुन्छ। पहिरोको पारी जाने त भिरको एउटा क्यान्डी लेभल छ, त्यो क्यान्डी लेभलले पनि छलेर चाहिँ त्यही अलिकति माथिबाट चाहिँ पुल सर्दी उकालो भन्ने ठाउँतिर चाहिँ
दुईटा जुलुङ्गी पुल त्यो लोकपाको पहिरो भएको ठाउँ पारीबाट चाहिँ ठुलो लगानी गरेर चाहिँ ब्लास्टिङ गर्नुपर्ने सम्भव छ। त्यहाँ ब्लास्टिङै गरेर चाहिँ बाटो निकाल्यो भने चाहिँ सम्भव चाहिँ छ। पहिरोको प्रकृति हेर्दा र स्थानीय बासिन्दाको कुरा सुन्दा लोकपाको पहिरोले अर्को बर्खामा झनै ठूलो रूप लिने देखिन्छ। बेला छँदै बाटो खुलाउनका लागि अर्को उपाय ननिकाल्ने हो भने लोकपा माथिका 530 भन्दा बढी घरधुरीका बासिन्दा रोग र भोगले मर्नुपर्ने अवस्था आउन सक्ने चुम उपत्यकाका बासिन्दाको चिन्ता छ। तर अहिलेसम्म पालिका, प्रदेश र नेपाल सरकारले पहिरोको प्राविधिक अध्ययन समेत गरेका छैनन्। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा रेमिट्यान्स आप्रवाह, विदेशी मुद्रा सञ्चिति लगायत अर्थतन्त्रका महत्वपूर्ण सूचक ऋणात्मक रहेको राष्ट्र बैंकको अध्ययन प्रतिवेदनले देखाएको छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको असोजको आर्थिक तथा वित्तीय प्रतिवेदनले यस्तो देखाएको हो। चालू आर्थिक वर्षका 3 महिना साउन, भदौ र असोजमा रेमिट्यान्स मार्फत 2 खर्ब 39 अर्ब 32 करोड रुपैयाँ देशभित्र भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको 3 महिनाको तुलनामा चालू आर्थिक वर्षको त्यही अवधिमा रेमिट्यान्स 7.6% घटेको हो। रेमिट्यान्ससँगै विदेशी मुद्रा सञ्चिति पनि लगातार घटिरहेको छ। रेमिट्यान्स 7.6% घट्यो, विदेशी मुद्रा सञ्चिति झण्डै 80 अर्ब रुपैयाँ कम र शोधनान्तर स्थिति 76 अर्ब 14 करोड घाटामा रहेको छ। हरेक दिन उहाँ व्हीलचेयर गुडाउँदै घर घर पुग्नुहुन्छ। व्हीलचेयरमै झुण्डाइएको झोलाबाट प्रश्नावली निकाल्नुहुन्छ र विवरण भर्नुहुन्छ। एउटा घरमा 20 देखि 25 मिनटदेखि आधा घण्टासम्म लाग्छ। फेरि अर्को घरमा उहाँ जानुहुन्छ। व्हीलचेयर जाने बाटो नभए ओल्लो पल्लो घरमै बोलाएर विवरण भर्नुहुन्छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 5 का 35 वर्षका योगेन्द्र खड्का 1 हप्तादेखि यस्तै काममा व्यस्त हुनुहुन्छ। 9 वर्ष अघि दुर्घटनामा परेर मेरुदण्डको पक्षघातका कारण अपाङ्गता भएका उहाँले 12औं राष्ट्रिय जनगणनामा गणकको जिम्मेवारी पाउनु भएको छ। अनलाइन मार्फत छनौट भएका उहाँ आफ्नै ओडामा विवरण संकलन गर्न व्यस्त हुनुहुन्छ। व्हीलचेयरबाट जनगणना, यो खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। कार्यालय समयमा चालक अनुमति पत्रको अनलाइन आवेदन भर्न नपाइने खबर उज्यालो अनलाइनमा पढेर करुणा निरौला अधिकारी गुनासो गर्दै लेख्नुहुन्छ, सधैँ यस्तो समस्या नेपालमा मात्रै हुने हो कि क्या हो? चालक अनुमति पत्रका लाइसेन्सका लागि हजारौं नागरिक पर्खाइमा छन्। यातायातका क्षेत्रमा देखिएको बेथिति कहिले अन्त्य होला? मुगुको गमगढीमा भीषण आगलागी भएको खबरमा जगत कुमार दशौदी सुझाव दिँदै लेख्नुहुन्छ, आगलागी मानवीय लापरवाही र असावधानीबाट हुने गर्दछ। यसबाट बच्न सबैले सावधानी अपनाउने गरौं। आफू बचौं र अरूलाई पनि बचाऊ। 3 महिनामा नेपाल टेलिकमको खुद नाफा 49% बढेको खबरमा प्रणय गिरीको प्रतिक्रिया छ, छिमेकी देश भारतमा इन्टरनेट धेरै सस्तो छ, तर नेपालमा इन्टरनेट मूल्य सस्तो र सुलभ हुन अझै सकेको छैन। नाफा कमाइरहँदा यसतर्फ पनि ध्यान दिने हो कि? अनि कमल शर्माले पनि नेपाल टेलिकमले दिने सेवामा सुधार गर्नुपर्छ भन्दै लेख्नु भएको छ। इन्टरनेट प्रयोगका लागि 4 GB डाटा लियो भने 1 GB मात्रै चल्छ। यसरी नाफा कमाउनुको के महत्व? टेलिकमले अब आफूले दिने सेवा सुविधा पनि सुधार गर्दै जानुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनवार। काया कैरनमा अब विदेशको खबर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उहाँका फ्रान्सेली समकक्षी
इमानुएल म्याक्रोभिच फोन वार्ता भएको छ। फोन वार्ताका क्रममा दुई देशका राष्ट्रपति बीचमा बेलारुस र युरोपियन युनियन बीचको आप्रवासी समस्या र सीमा समस्याका बारेमा छलफल भएको छ। रुसी राष्ट्रपति पुटिनले फ्रान्सेली राष्ट्रपति म्याक्रोलाई फोन गरी पोल्यान्डको प्रहरीले बेलारुसका आप्रवासीहरूलाई नराम्रो व्यवहार गर्ने गरेको भन्ने विषयमा कुरा उठाउनु भएको थियो। रुसी राष्ट्रपति पुटिनले यस विषयमा युरोपियन युनियनका नेता तथा पोल्यान्डका नेताहरूले बेलारुससँग प्रत्यक्ष कुराकानी गर्न पनि आग्रह गर्नुभएको क्रेमलिनले प्रकाशन गरेको विज्ञप्तिमा उल्लेख छ। पूर्वी युक्रेनका द्वन्द्व पीडितहरूको व्यवस्थापन राम्रोसँग हुन नसकेका विषयमा पनि पुटिन र उहाँका फ्रान्सेली समकक्षी म्याक्रोभिच कुराकानी भएको क्रेमलिनले जनाएको छ। अब खेल खबर। बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाली महिला क्रिकेट टोलीले कतारमाथि पहिलो अन्तर्राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा 119 रनको कीर्तिमानी जित निकालेको छ। कतारको दुहामा भएको नेपाली महिला टोलीले अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो पटक फराकिलो जित निकालेको हो। नेपालले यसअघि सन् 2019मा इन्डोनेसियालाई 92 रनले हराएको थियो। जितसँगै नेपालले कतार विरूद्धको श्रृंखलामा 1-0 को अग्रता लिएको छ। अन्तर्राष्ट्रिय टी20मा इन्दु वर्मा अर्धशतक बनाउने पहिलो महिला खेलाड़ी बनेकी छिन्। रिटायर हट हुनुअघि खेलकै म्यान अफ द म्याच समेत भएकी उनले 47 बलमा 54 रन जोडेकी थिइन्। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा 2 चरणका खेल दशरथ रंगशालामा हुने भएका छन्। पर्सि 3 गतेदेखि शुरू हुने प्रतियोगितामा सुरुवाती 2 चरणका सबै खेल दशरथ रंगशालामा हुने भएका हुन्। लीगको उद्घाटन खेलमा पर्सि फ्रेन्ड्स क्लब र सातो बाटो युथ क्लब खेल्नेछन्। दोस्रो दिनदेखि हरेक दिन 2 वटा खेल हुनेछन्। पहिलो खेल दिउँसो 1 बजे सुरु हुनेछ भने दोस्रो खेल पौने 5 बजे सुरु हुनेछ। प्रतियोगितामा 14 टोलीले सहभागिता जनाउने भएका छन्। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा प्री कम्पिटिसन मेडिकल एसेसमेन्ट अनिवार्य गरिएको छ। सहभागी 14 क्लबका सबै खेलाडीले यो परीक्षणबाट गुज्रनु पर्नेछ। सबै क्लबमा फिजियोथेरापिस्ट पनि अनिवार्य गरिएको छ। त्यसो त यस्ता स्वास्थ्य परीक्षण यसअघि पनि नभएका होइनन्। खेल विज्ञानको प्रगतिसँगै यसको महत्त्व र माग बढ्दै गएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले पनि अब यसपल्टको लिगदेखि पिसिएमए अनिवार्य गरेको हो। पिसिएम पुरुष राष्ट्रिय टिमसँग आबद्ध फिजियोथेरापिस्ट आविष्कार पुडासैनीका अनुसार खेलाडीको छाती, मुटु, रगत र जोर्नी परीक्षण हुनेछ। पारिवारिक इतिहास खोजिनेछ भने 14 पेज लामो आफ्नो स्वास्थ्य विवरण पनि भर्नुपर्ने हुन्छ। अब केही खबर संक्षेपमा। कर्णाली मुख्यमन्त्रीमा आफू नियुक्त भएको 15 दिनपछि जीवन बहादुर शाहीले मन्त्री परिषदमा एक सदस्य थप्नु भएको छ। नेकपा एकीकृत समाजवादीका चन्द्रबहादुर शाहीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बनाउनु भएको हो। यसैबीच प्रमुख प्रतिपक्षी दल एमाले अनुपस्थित भएपछि प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईले हिजो विश्वासको मत लिन पाउनु भएन। कमिसनको खेलमा परेर खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किलोमै 42 रुपैयाँ महँगो कबुल्नेलाई दुर्गममा खाद्यान्न ढुवानी जिम्मा दिने निर्णय गरेको छ। कम्पनीले सार्वजनिक गरेको अनुगमन कार्यालयले दिएको आदेश समेत लत्याउँदै प्रतिस्पर्धामा आएका मध्ये महँगो प्रस्ताव गर्ने सिमरिका एयर कार्गो सर्भिसलाई 10,000 क्विन्टलको ठेक्का दिन लागेको हो। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। पालिकाका अगुवा किसानलाई वितरण गर्न भन्दै हुम्लाको सर्केगाट गाउँपालिकाले खरिद गरेका 3 वटा दुहुनु जर्सी गाई जनप्रतिनिधिले आफ्नो घर लगेका छन्। 4.5 लाखमा खरिद गरिएका गाई पालिकाका अध्यक्ष कृष्ण रोकाया, उपाध्यक्ष जोशी धामी र वडा नम्बर 5 का वडा अध्यक्ष कर्णजङ शाहीले लगेका छन्। किसानका लागि किनेका दुहुना जर्सी गाई गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षले लगे। यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। नेपाल भारतको सीधा हवाई सेवा हप्तामा 28 पुर्याउन भारतले नेपाललाई प्रस्ताव पत्र पठाएको छ। अहिले दुवै देशका राष्ट्रिय ध्वजावाहकले काठमाडौँ दिल्ली हप्तामा 7 उडान गर्दै आइरहेका छन्। र शिक्षा मन्त्रालयको छात्रवृत्तिमा छनौट भई चीनमा रेलवे इन्जिनियरिङ पढेर आएका विद्यार्थीलाई त्रिवीले मान्यता दिएको छैन। काया कैरनमा अब पालो उखानको। नखाऊ हिक्क, खाऊ दिक्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सर्वोच्च अदालतमा देखिएको विवाद जति सक्दो छिटो समाधान हुनुपर्ने सत्तारूढ 5 दलको निर्णय। तर देउबा, प्रचण्ड र नेपाल भने पर्ख र हेरको अवस्थामा। तिब्बतसँग सीमा जोडिएको गोर्खाको लोक्पामा निरन्तर पहिरो, पदमार्ग खुलाउन पहल नहुँदा स्थानीय बासिन्दालाई शास्ति। रेमिट्यान्स र विदेशी विनिमय सञ्चिति घटेको घटै, शोधनान्तर स्थिति 76 अर्ब 14 करोड घाटामा। रुसी र फ्रान्सेली राष्ट्रपति बीच फोन वार्ता, आप्रवासी र सीमा समस्या बारे छलफल।
छलफल र कतारमाथि नेपाली महिला टोलीको शानदार जित, अब लिग खेल्ने खेलाडीको स्वास्थ्य जाँच हुने। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। कानून व्यवसायी र न्यायाधीशको आन्दोलनले न्यायालय नै प्रभावित भएको छ, तर समस्या समाधान गर्न सत्तारूढ दलका शीर्ष नेताले तत्परता देखाएका छैनन्। आजको कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ नेता जस्ता देखिने व्यक्ति पत्रकारलाई देखेर भागिरहेका छन्। माइक बोकेर उनको पछाडि दौडिरहेका पत्रकार पर बाटे सोध्दैछन्, नेताजी अदालतको विवादबारे के भन्नुहुन्छ? अनि जवाफमा परेबाट ती नेता जस्ता देखिने व्यक्ति भन्दैछन्, सिधै चुप लाग्नुहोस् भन्न सकिन्न र? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनबाट प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।